नमस्कार, कार्यक्रम सेलिब्रिटी टकमा यहाँलाई स्वागत छ। म हुँ कुबेर गिरी। रातोपाटी टिभीको न्युज रुमबाट अहिले हामी प्रत्यक्ष प्रसारणमा छौँ। रातोपाटी अनलाइनको होम पेज र फेसबुक पेजमा यति बेला संसारबाट हामीलाई हेरिरहनु भएको छ। यो कुराकानी तपाईँले आफ्नो सुविधाअनुसार रातोपाटी टिभीको युट्युब पेजमा पनि हेर्न सक्नुहुनेछ। यहाँलाई अवगत नै छ, बेला बेलामा हामी नेपाली कला क्षेत्रका विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। सोही क्रममा आज पनि हामीले नेपाली कला क्षेत्रका एक यस्तो व्यक्ति निम्ताएका छौँ जसले आफूलाई कलाका विभिन्न विधामा प्रमाणित गरिसक्नु भएको छ। उहाँ हुनुहुन्छ निर्देशक नवल नेपाल। नवल नेपालको बारेमा मैले धेरै भन्नै पर्दैन। उहाँले आधा दर्जन फिल्म नेपाली चलचित्र उद्योगमा दिइसक्नुभएको छ। त्योभन्दा अगाडि उहाँ मुख्य सहायक निर्देशक हुँदै साना सर्ट फिल्म समेत निर्देशन गर्नुभएको थियो। नवल नेपाल निर्देशित पछिल्लो चलचित्र मारुनी गत शुक्रबारबाट प्रदर्शनरत छ। आउनुहोस्, मारुनी र नवल नेपालको निर्देशन यात्राको बारेमा आज हामी कुराकानी गर्दैछौँ। नवलजी, यहाँलाई स्वागत छ। धन्यवाद कुबेर सर। कस्तो भइरहेछ मारुनी? राम्रो भइरहेछ। सबैभन्दा ठुलो कुरा दर्शकहरूको प्रतिक्रिया हो, होइन? दर्शकहरूले असाध्यै राम्रो भनिदिनु भएको छ। हामी एकदमै पुलकित छौँ, हामी एकदमै गौरवान्वित छौँ। व्यवसाय चाहिँ कस्तो छ? व्यवसाय अब जस्तो, अब व्यवसाय यस्तो भयो, हामीले जति सोहरू पाउनुपर्ने हो उपत्यकाभित्र त्यो अनुपातमा हामीले पाएनौँ। तथापि जति सो पाएका छौँ लगभग कम्तीमा 80% र बढीमा 100% चाहिँ दर्शकहरू आउनु भएको छ। दर्शकले माया गर्नुभएको छ, माया गर्नुभएको छ। जस्तो फिल्म इन्टरभल अगाडि केही स्लो हो कि भन्ने पनि भनाइहरू सुन्न पाएको थिएँ सामाजिक सञ्जालमा, होइन? कसरी महसुस गर्नुभएको छ तपाईँले? त्यो यस्तो पनि भयो, दोस्रो हाफमा मैले जुन विषयलाई एउटा जुन कुराहरूलाई अलिकति तीव्रता दिएको थिएँ, ती कुराहरूलाई जस्टिफाई गर्नुको लागि अथवा ती कि कुराहरूको पृष्ठभूमिलाई प्रष्ट पार्नुको लागि मैले फर्स्ट हाफ अलिकति स्लो बनाउनै पर्ने थियो होला। मान्छेको आफआफ्नो नजर हो, आफआफ्नो सोचाइ हो, सोचाइलाई म सम्मान गर्छु, होइन? तथापि केही ठाउँमा आम मान्छेहरूसँग बसेर हेर्दाखेरि केही ठाउँमा अलिकति डिस्टर्ब चाहिँ भएको हो कि भन्ने अनुभूति चाहिँ हुँदो रहेछ। तर म यसमा नैमा सही छ भन्छु कि त्यो लुचको कारणले गर्दाखेरि सेकेन्ड हाफलाई चाहिँ बढी भनौँ न महत्त्व चाहिँ दिएको छ। फर्स्ट हाफ लुज भएको कारणले गर्दाखेरि सेकेन्ड हाफ द्रुत गतिमा चाहिँ गएको छ, त्यो चाहिँ सत्य हो। पहिलो हाफले दर्शक बाँच्छ र दोस्रो हाफले दर्शकलाई सन्तुष्टि दिन्छ भन्नु खोज्नु भएको, सिधै भन्नु पर्यो? पहिला किनभने मेरो हिरोको हो, हिरोइनको हो, होइन? अनि अरू कलाकारहरू के हुन्, घटनाक्रमहरूको परिचय के हो, त्यो घटनाक्रमहरूको परिचय दिँदाखेरि अलिकति स्लो चाहिँ भएको छ फिल्म। जस्तो तपाईँको धेरै फिल्मले 51 दिन पार गरेका छन्, होइन? 2-4 फिल्मले, यो फिल्मको अवस्था के रहला, पार गर्ला कि नगर्ला? अब यस्तो छ, अहिले भनेको प्रतिस्पर्धाको समय हो, हामीले मजाले 2 हप्ता चलाउन पाएका हुँदैनौँ। धेरै बलिउडतिरका सिनेमाहरू र नेपालकै सिनेमाहरू थपिने क्रम बढ्छ। त्यो बढ्दाखेरि पक्कै पनि दर्शकहरूले माया गरिदिनु भयो अथवा दर्शकहरूले मेरो सिनेमालाई रुचाइदिनु भयो भने सायद तपाईँले भनेको जस्तो त्यहाँ पनि पुग्न सक्छौँ होला। तर अहिले चाहिँ अलिकति गाह्रो स्थिति छ। जस्तो फिल्मको रिलिज हुनु एक दिन अगाडि तपाईँले एउटा भावुक स्ट्याटस लेख्नुभयो सामाजिक सञ्जालमा, मलाई बुवाले कसैको सिर्जनामाथि हस्तक्षेप गर्न सिकाउनु भएन, होइन? आमाले कतैमाथि त्यस्तै समथिङ के लेख्नु भएको थियो, होइन? निकै भावुक स्ट्याटस थियो, किन लेख्नुभयो, किन पोख्नुभयो, त्यो केतिर सङ्केत गर्नुभयो तपाईँले? यस्तो छ, मेरो सिनेमा 2 दिन बाँकी थियो रिलिज हुनको लागि। त्यो 2 दिनभित्रमै तैँले तेरो सिनेमाको सोहरू चाहिँ यति पाउँछस् है भनेर घोषणा गरियो। घोषणा गर्दाखेरि मुस्किलले 5% सोहरू पनि पाएको थिइनँ मैले, अरूको 100% थियो, मेरो 5% थिएन। मलाई त दुःख लाग्छ नि त। ठिक छ, जन्मिसकेपछि दर्शकहरूले रुचाइदिनु भएन, हटाइदिनु सिनेमा, समस्या भएन। दर्शकहरूले नरुचाएको कुरालाई म राख्नुहोस् भनेर भन्दै भन्दिनँ। तर जब हलसम्म आइपुगेकै छैन,
कम से कम 25% मलाई 50% पनि चाहिएन क्या मलाई 100% त परको कुरा मलाई 50% पनि चाहिएन 25% त दिनुपर्छ नि किनभने त्यो सिनेमा बनाउन मैले पनि त त्याग गरेको छु मैले पनि तपस्या गरेको छु त्यो नेपाली सिनेमा थियो नेपाली माटोको सिनेमा थियो मेरै देशमा मेरै नेपालमा के 25% दिएको थियो भने सायद म सन्तुष्टि हुन्थेँ होला 5% छ त्यसैको कुरा चित्त दुखाइ पोख्नु भएको त्यहाँ किन दियो त थोरै हल तपाईँले तपाईँले पहिला सफल फिल्म पनि दिइसक्नु भएको छ होइन तपाईँप्रति विश्वास निर्देशकमाथि विश्वास नभए पनि होइन फिल्ममा कलाकार होइन साम्रागी लगायतहरू चलेकै कलाकार छन् किन भयो थोरै हल यसलाई अलिकति सकारात्मक पाटोले पनि हेरौँ हामी भावनात्मक पाटोले मात्रै नहेरौँ सकारात्मक पाटो चाहिँ के हो भने पक्कै पनि हलहरू जति पनि छन् व्यावसायिकताको लागि खुलेका हलहरू हुन् व्यवसायसँग मनोरञ्जन जोडिएला होइन साहित्य जोडिएला के जोडिएला साहित्य भनेको कतिले पुस्तकमा पढ्नुहुन्छ कसैले हलमा गएर हेर्नुहुन्छ र प्रायः मान्छेहरूले सिनेमा हल खोल्ने भनेको व्यवसायकै लागि हो त्यसलाई हामी सम्मान गर्छौँ र हामीले सिनेमा बनाउने भने हामीले सिनेमा बनाउने भनेको पनि व्यवसायकै लागि हो मैले थोरै हल किन पाएँ भने जुन बिग बजेटको सिनेमा थियो त्यो बिग पैसै दिएर मतलब धेरै पैसा दिएरै त्यो नेपालमा भित्राइएको थियो होला त्यो सेफ हुनुको लागि पनि हुनसक्छ मैले अगाडि नै भने होस् न त्यसै होस् न तर 25% त म मेरो भागमा पनि पर्नु पऱ्यो नि त म पनि 27 वर्षदेखि छु यो फिल्डमा केही गरौँ केही होस् भनेर दायाँ बायाँ अरू मैले केही सोचेकै छैन भने त्यहाँनिर त्यो चाहिँ हुनसक्छ तर जुन सोहरू कम पाउनुको कारण र अर्को सिनेमाले बढी पाउनुको कारण चाहिँ सायद व्यावसायिक एङ्गलले नै होला त्यो भन्छु जस्तो त्यो बलिउडको फिल्म साहोकै कुरा गरौँ होइन त्यो फिल्म आउनु त पहिलेदेखि नै तय थियो यो मितिमा होइन यही मितिमा त्यो फिल्म आउँछ भने धेरै फिल्म सरे क्या होइन तपाईँले को फिल्म पनि यदि अथवा एक हप्ता अगाडि अथवा पछाडि आएको अझ व्यवसाय राम्रो हुन्थ्यो कि हल धेरै पाउँथ्यो कि यस्तो छ अब त्यो चाहिँ कस्तो हो भने सायद यही मितिमा पनि राम्रो हुन्छ भन्ने हामीले त्यतिखेर सोचेका थियौँ होला र अहिले अहिले जुन भएको छ हामी सन्तुष्टि छौँ है फेरि मेरो निर्माताजीव सन्तुष्ट हुनुहुन्छ कलाकारहरू सन्तुष्ट हुनुहुन्छ होइन समग्र मेकरहरू सन्तुष्ट हुनुहुन्छ यसमा त दुई मात्रै छैन तर अझ राम्रोको लागि चाहिँ हामीले यही मितिमा चल्छ भनेर आइयो जस्तो जति अपेक्षा गरेको त्यो भएन होला त्यो अलग कुरा हो तर के थाहा अब एक हप्ता पछि सर्दाखेरि चाहिँ चल्छ भन्ने ग्यारेन्टी कसैले दिनै सक्दैन नि होइन र अर्को कुरो तपाईँलाई भनिदिइहालौँ मेरो चलचित्रसँग जुन अर्को चलचित्र आएको छ त्यो पनि सरेको हो 6 महिना 7 महिना अगाडि हामीले भदौ 13 महिला केन्द्रित विषय भएको कारणले गर्दाखेरि यो तिजमा आउनुपर्छ है भनेर 6-7 महिना अगाडि नै हामीले यो मिति तय गरेका हौँ अब हामी सर्ने कुरै आएन नि त हामीले 7 महिना अगाडिदेखि उ गरेका छौँ अब 3 हप्ता अगाडि आएर चाहिँ एउटा फुत्त एउटा ठुलो बजेटको सिनेमा आयो भन्ने बित्तिकै सरियो भने त हाम्रो नैतिकता कहाँ रह्यो हाम्रो जिम्मेवारी कहाँ रह्यो होइन सर्दै जाँदै कहाँसम्म भाग्ने 2-3 हप्ता अगाडि हामीले चाहिँ प्रदर्शन मिति तोकेको थियौँ भने त्यतिखेर पनि हामीले सोच्ने कुरा आउँथ्यो तर हामीले त लगभग आधा वर्ष अगाडि प्रदर्शन मिति तोकेका हौँ नि त त्यो कारणले पनि हामी नसरेका हौँ फेरि सिङ्गल बलिउड फिल्म नआएका बेला रिलिज भएका सिनेमा पनि त व्यवसाय भएको छैन नि होइन प्रत्यक्ष हामीले देखेकै छौँ नि त सिनेमा सबै दर्शकको हातमा छ क्या भोलि मेरो सिनेमा 0 पनि हुनसक्थ्यो त्यो 100% पनि जान सक्थ्यो त्यो सिनेमा 0 पनि हुनसक्थ्यो मेरो 100% जान सक्थ्यो जस्तो मारुनी रिलिज गर्दाखेरि तपाईँले देख्नुभएको चुनौतीहरू चाहिँ के थियो रिलिज गर्दै जाँदाखेरि गर्दाखेरि तपाईँले नाम लिइरहेको त्यो एउटा हिन्दी फिल्म अलिकति चुनौतीको रूपमा थियो त्यो कुरालाई हामीले स्वीकार गर्नै पर्छ बाँकी अरू त केही पनि थिएन त्यस्ता चुनौतीहरू वितरकहरू र हलवालाहरूले जति हामीलाई सपोर्ट गर्नुपर्ने थियो त्यो चाहिँ अलिकति कम हो कि भन्ने चाहिँ हामीलाई पछिल्लोचोटि लागेको छ जस्तो नारीको संवेदनामाथि फिल्म बनाउनुहुन्छ तपाईँ होइन सफल पनि भएको छ त्यो फिल्म यो मारुनी अलिकति फरक रहेर निर्माण गर्नुभयो मैले अघिल्ला चलचित्रहरूलाई अलिकति म्याचोर किसिमले प्रस्तुत गरेको थिएँ अलिकति परिपक्व कन्टेन्ट परिपक्व अभिनय होइन अभिनय त भनौँ नभनौँ क्यारेक्टर चाहिँ परिपक्व क्यारेक्टर त्यो हिसाबले अलिकति मेच्योर किसिमले मैले हरेक कुराहरूको प्रस्तुति दिएको थिएँ यसमा चाहिँ अलिकति युवा पुस्ताहरूलाई मध्यनजर राखेर धेरै लाउड नजाने होइन एकदम सफ्टली जाने हरेक कुराहरू
जहिले पनि सिनेमामा दुईटा लेयर हुन्छ भन्छु के म एउटा चाहिँ पर्दामा देखिने लेयर हुन्छ अर्को चाहिँ हजुरको पर्दाबाट पर्दाको भित्री साइडबाट आउने जुन भाइब हुन्छ त्यो एउटा लेयर हो भाइब चाहिँ मेरो एकदम डेप्थमा मेच्योर नै छ तर बाहिरको चाहिँ अलिकति सफ्टली छ मैले त्यसरी प्रस्तुत गरेको छु जस्तो श्रीमान लज्जा होइन महसुस पछि तपाईँले गर्नुभयो भाग सानी भाग भनेपछि यो तिनवटा फिल्मबाट अलिकति फरक धारको भाग सानी भाग गर्नुभयो होइन त्यो फिल्मले तपाईँलाई जस्तो भने जस्तो सफलता दिएन भनौँ होइन त्यसपछि तपाईँले फेरि पुरानै धारमा फर्किनु भयो मङ्गलम फरक धार र पुरानो धार भनेर यसलाई म परिभाषित गर्दिनँ होइन भागसानी भाग तपाईँले जुन नाम लिनुभयो त्यो मेरो चौथो फिल्म थियो भागसानी भागलाई पनि उत्तिकै प्रेम गर्छु म भागसानी भाग मेरो चलचित्र हो होइन मैले बनाएको चलचित्र हो खालि के भने अलिकति मैले जुन हाँस्य रसमा चलचित्रलाई तयार गरेँ त्यो हाँस्य रसको गहिराईमा पुग्न सकिनँ कि अथवा त्यो हाँस्य रसमा प्ले भइराखेका चरित्रहरू जुन क्यारेक्टरहरू छन् ती क्यारेक्टर र आम दर्शकहरू कनेक्ट हुन सक्नु भएन कि त्यो चाहिँ मैले पनि स्वीकार गरेकै हो तथापि धेरैजना साथीहरूलाई चाहिँ मन पराउनु भएको छ मलाई प्रत्यक्ष भेट गरेर पनि त्यो पनि मलाई राम्रो सिनेमा लागेको छ भन्नुभयो अब व्यावसायिक रूपमा अलिकति गाह्रो भयो अब व्यवसाय र सफल अलग कुरा हुने फेरि हो अब व्यवसाय किन हुन सकेन राम्ररी व्यवसाय किन गर्न सकेन त्यसका धेरै कुराहरू जोडिएर आउँछन् होइन अहिले हामी त्यतातिर नजाउँ भागसानी भाग चाहिँ अरू दाँजोमा अलिकति असफल चाहिँ भएकै हो जस्तो धेरै फिल्म निर्देशकले सफल फिल्मको सिक्वेल बनाएका छन् होइन तपाईँले चाहिँ धेरै सफल फिल्म दिनुभएको छ सिक्वेलतिर चाहिँ किन लाग्नु भएन मलाई त्यतातिर ध्यानै गएन एउटा सिनेमा सफल भयो अब त्यसैको पार्ट टू बनाउनु पर्छ अथवा तपाईँले भने जस्तै सिक्वेल व्यावसायिक पार्ट टूमा अझ थप बल पुर्याउँथ्यो होला नि सिक्वेलले होइन अब सोच्दैछु अब हेरौँ न के हुन्छ होइन समयले जुरायो भने गर्नु पनि पर्छ जस्तो लामो समयदेखि फिल्म निर्देशनमै हुनुहुन्छ होइन आफूले चाहे जस्तो फिल्म बनाउन पाउनुभयो कि भएन मैले जब चाहे जस्तो सिनेमा बनाउँछु मेरो कामै सकिन्छ है मैले भन्न खोजेको कुरा के हो भने मान्छे कहिले पनि सन्तुष्टि हुँदैन सफलता पायो भने अझ माथि चढ्न मन लाग्छ फेरि माथि चढ्यो फेरि माथि चढ्न मन लाग्छ सायद यस्तो भयो अब भावनात्मक रूपले सफलता कहिले पनि प्राप्त हुँदैन हामी जस्तो मान्छेलाई तर व्यावहारिक रूपले अलिकति मैले भने जस्तो सिनेमा चाहिँ बनाउन पाइरहेको छैन यो सत्य हो व्यावहारिक रूपले चाहिँ जस्तो तपाईँले पनि भन्नुभयो भर्खरै भन्नुभयो होइन मैले चाहे जस्तो फिल्म बनाउन पाइरहेको छैन भने अरू निर्देशकले नि भनिरहेछन् होइन के कस्ता अप्ठ्यारा छन् त सिर्जनाका लागि अब यस्तो छ सृजना भनेको मस्तिष्कबाट सोचिन्छ मनबाट प्रस्फुटन हुन्छ यहाँ मस्तिष्कहरू धेरै छन् तर मनहरू कम छन् के सायद मेरै सोचको मनहरू धेरै भइदिएदेखि चाहिँ सजिलो हुन्थ्यो अब यसलाई यो बुदाहरू अप्ठ्यारा छन्तिर नजाउँ हामी खालि के भने मैले अघि भनिहालेँ मस्तिष्कबाट सोचिन्छ मनबाट प्रस्फुटित हुन्छ मस्तिष्क धेरै भए तर मन चाहिँ भएन क्या छन् दुई चारजनाका होलान् मेरो सवालमा कुरा गरेको है मैले अरूलाई आक्षेप लाउन खोजेको होइन त्यही नै समस्या हो सबभन्दा ठुलो कुरा चाहिँ जस्तो कस्ता फिल्म चाहिँ दर्शकले रुचाउँछन् तपाईँको बुझाइमा अहिले पछिल्लो कालखण्डमा आएर हुन त अलिकति म भावनात्मक सिनेमा बनाउँछु त्यसमा कतिपय ठाउँहरूमा हाँस्य रसहरू पनि मैले देखाइरहेको हुन्छु तथापि यो पछिल्लो कालखण्डमा आएर अलिकति हाँस्य रसका सिनेमाहरू चाहिँ दर्शकहरूले रुचाइरहनु भएको मैले के भनौँ हामीले देखिरहेछौँ होइन तर जिन्दगी भनेको हाँस्य रस मात्रै होइन नि त जहाँनिर उज्यालो छ त्यहाँ त अँध्यारो हुन्छ नै यदि अँध्यारो थिएन भने त उज्यालै उज्यालो मात्रै हुन्छ नि त त्यो कारणले खालि मैले भन्न खोजेको कुरा के हो भने शृङ्गार हाँस्य विभत्स वीर करुण अद्भुत रौद्र भयानक शान्त जिन्दगी भनेको यही नै हो चाहे हाम्रो जिन्दगी होस् चाहे सिनेमामा जिन देखिने ती चरित्रहरूका जिन्दगी हुन् होइन
त्यो कारणले समग्र व्यावसायिक हिसाबले र व्यावहारिक हिसाबले हेर्ने भने हास्यरसका सिनेमाहरू अलिकति राम्ररी चलेका छन्। तर ती अरू रसका जुन अघि मैले भने ती रसका सिनेमाहरू चल्नलाई चाहिँ अलिकति भनौँ न दुःखै गर्नुपर्छ अलिकति। जस्तो जुन सिनेमा नेपाली बजारमा चलिरहेका छन् होइन, ती सिनेमालाई समीक्षकले प्रतिक्रिया राम्रो छैन क्या। जुन सिनेमा नेपाली बजारमा व्यवसाय गरिरहेका छैनन् अथवा केही दिनमा उत्रिन्छन्, ती सिनेमालाई समीक्षकले राम्रो मानेका छन्, यसलाई चाहिँ कसरी बुझ्ने आम दर्शकले? अब यस्तो छ, मैले अघि तपाईँलाई लाइनको कुरा गरेँ, लेयरको कुरा गरेँ। जहाँ पनि विश्वमा के हुँदो रहेछ भने तपाईँको एउटा उपल्लो लेभल हुन्छ जसलाई हामी शिक्षित वर्ग भन्छौँ होइन, एउटा चाहिँ भनौँ न व्यवहारिक हिसाबमा मात्रै जाने एउटा लाइन हुन्छ, अर्को चाहिँ एउटा मिडल क्लासको लाइन हुन्छ, अर्को एउटा ग्रास क्लासको लाइन हुन्छ। अब हामीले सिनेमा बनाउँदा पनि कुन क्लासका मान्छेहरूलाई बनाउँदैछौँ भनेर हामीले पहिला हेर्नुपर्छ। तपाईँ बलिउडमा हेर्नुहोस्, अब हलिउडसम्म त नपुगौँ हामी, तर हामी नजिकैका बलिउडमा हेर्नुहोस्, बङ्गलादेशमा हेर्नुहोस्, श्रीलङ्कामा हेर्नुहोस्, भुटानमा हेर्नुहोस्, जहाँ जहाँ छन् सिनेमा, जहाँ जहाँ उत्पादन हुन्छन्, त्यहाँ चाहिँ के हुन्छ भने हामी कुन क्लासका मान्छेहरूलाई चाहिँ टार्गेट गरेर सिनेमा बनाउँदैछौँ त्यो हाम्रो सोच हुन्छ क्या। जहाँसम्म तपाईँको प्रश्नको कुरा छ, त्यो चाहिँ के भने जस्तो मेरो सोचसँग कुबेर सरको सोच कहिलेकाहीँ नमिल्न सक्छ। मैले जुन सोचाइले एउटा सृजना गरेँ सिनेमा, त्यो सिनेमा तपाईँलाई मन नपर्न सक्छ, किनभने तपाईँ पत्रकार पनि हो, तपाईँ समीक्षक पनि हो, तपाईँ एउटा राम्रो ग्रेजुएट मान्छे पनि हो। अनि मैले के गर्छु भने मिडल क्लासका एउटा सामान्य मान्छेहरूलाई हुने किसिमका सिनेमा बनाउँछु, त्यो सिनेमाको जुन भाइबहरू हुन्छ त्यो भाइबले तपाईँलाई केन्द्रित गरिरहेको हुँदैन, त्यस मानेमा तपाईँलाई कमजोर लाग्न सक्छ र त्यस्ता सिनेमाहरू चाहिँ छिट्टै मतलब तपाईँले भने जस्तो समीक्षकले नरुचाउन पनि सक्छ, नरुचाउन पनि सक्छ। जस्तो सधैँ हामी राष्ट्रिय बजारमा टार्गेट गरेर सिनेमा बनाउँछौँ होइन, हाम्रो सिनेमा चाहिँ ओस्कारमा जित्ने कि नजित्ने त हाम्रो सिनेमाले हो ओस्कार। अब तपाईँको प्रश्नको उत्तर दिँदै गर्दाखेरि म कमजोर पनि हुन सक्छु, तथापि के हुन्छ भने नेपालमा युनिटी बनाउनलाई सबैभन्दा गाह्रो काम हो, युनिटी हुन्छ नि समूह, एउटा सिनेमा तयार गर्नलाई लगभग पनि तपाईँको 45 जनाको टिम हुन्छ, त्यो 45 जनाको टिममा 44 जना बलिया भएर 1 जना कमजोर भयो भने त्यहाँबाट सुरु हुन्छ नेपाली सिनेमा बिग्रिनलाई, चाहे त्यो चिया बनाएर दिने 1जना स्पटको भाइ नै किन नहोस्, त्यहाँदेखि सुरु हुन्छ। सामान्य एउटा हुन त यो उदाहरण दिन उचित हुन्छ हुँदैन, सामान्य त्यो स्पोर्टको भाइले एउटा कलाकारलाई समयमा खाजा दिएन, समयमा खाना दिएन, समयमा पानी दिएन भने है त्यो कलाकारको मन भाँडिन्छ क्या, मन भाँडेपछि उसले उचित अभिनय गर्न सक्दैन। एक्ज्याक्टली, र एउटा सानो 3 सेकेन्डको एक्सप्रेसनले नि सर, 3 सेकेन्डको एक्सप्रेसनले सिनेमालाई यति बलियो बनाउँछ, जुन कुरा हामीले भोग्दै आइरहेका छौँ, देख्दै आइरहेका छौँ, म चाहिँ त्यसरी लिन्छु। र जहाँसम्म ओस्कारको कुरा छ, अस्कार भनेको चान्चुने कुरा होइन क्या, हामी के गर्दैछौँ, दर्शकहरूलाई रमाइलो गराइदिनुपर्छ, दर्शकहरूलाई इन्जोय दिनुपर्छ, उहाँहरूले पैसा तिरेर हेर्नुपर्छ, हाम्रो पैसा उठ्नुपर्छ, हामीले बोराका बोरा पैसा उठाउनुपर्छ भनेर सिने सुरुमै मेन्टालिटी त्यो बनाउँछौँ भने अस्कारमा कसरी पुग्छ सिनेमा? पहिला चाहिँ के भन्नु पऱ्यो भने म एउटा बलियो र राम्रो सिनेमा दिन्छु, सृजना राम्रो गर्छु भन्नु पऱ्यो, क्रिएसन राम्रो गर्छु, पहिला त्यहाँबाट सुरु गर्नु पऱ्यो नि त। सुरुमै के छ भने अब यति लगानी हुन्छ, यसबाट प्रतिफल हामीलाई यति चाहिँ आउनै पर्छ भनेर सुरुमै बार्गेनिङ गर्छौँ, त्यो कारणले पनि अस्कारसम्म नपुगेको चाहिँ। जस्तो हामीले जस्तो बलिउड सिनेमाले नेपाली बजारमा जसरी प्राथमिकता पाउँछ होइन, नेपाली सिनेमाले नि विदेशको बजारमा त्यसरी नै प्राथमिकता पाउने बनाउन हामीले सुधार्नुपर्ने पाटो चाहिँ के देख्नु भएको छ तपाईँलाई? अब त्यो यहाँ हामी यो जुन ठाउँमा बसेर यो कुराहरू गरिराखेका छौँ, अब त्यो होला हाम्रो पनि आफ्नो भूमिका त होला, कुबेर सरको आफ्नो भूमिका छ, मेरो आफ्नो भूमिका छ होइन, यो चाहिँ माथिल्लो तहबाटै सुरु गर्नुपर्छ, हामीले गरेर हुँदैन। तपाईँलाई सामान्य एउटा उदाहरण दिन्छु, तपाईँले अघि पहिलो प्रश्न गर्नुभएको थियो मलाई कि तपाईँको सिनेमाले किन कम सो पायो भनेर, म नेपाली सिनेमा नेपाली सिनेमा बनाउँछु मैले भनिहालेँ, 2टा युगदेखि म यही क्षेत्रमा आफ्नो सबै कुराहरू लगानी गरिरहेको छु, म मेरै क्षेत्रमा त सुरक्षित छैन भने बाहिर कसरी पुग्न सक्छु म?
नेपाली सिनेमा नेपाली बजारमै सुरक्षित छैन। पहिला नेपाली बजारमा सुरक्षित बनाऊ, पहिला यहाँ त सुरक्षित बनाऊ होइन। अब त्यो ककसको हातमा छ, त्यो ककसको कमजोरी हो, त्यो चाहिँ अलग कुरा हुन्थ्यो भनेको। जस्तो अहिले पछिल्लो समय नेपाली फिल्म नचल्नुको मुख्य दोष कथा र लेखनलाई दिइन्छ होइन, तपाईँ पनि आफै लेखन पनि गर्ने कथा पनि सुन्नु गर्ने निर्देशक होइन, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले? होइन, एउटा सत्य चाहिँ के हो भने कुनै पनि कथा सृजना गर्नु अथवा त्यो कथालाई स्क्रिन प्ले गर्नु अथवा मुभी बनाएर दर्शकहरूको जीवनसँग एकदमै नजिक बनाइदिनु अथवा दर्शकहरूलाई एकदमै इन्टरटेनिङ गराइदिनु अथवा दर्शकहरूले त्यो कुरालाई स्वीकार गर्नु भनेको मामुली कुरा होइन। मैले धेरै ठाउँमा भनेको छु, कत्रा कत्रा ठुल्ठुला नेताहरूले त तपाईँको समग्र नेपालीहरूलाई आफ्नो बसमा पार्न सकेको छैन भने हामी भनेका सामान्य सिनेमा बनाएर बसेका मान्छेहरू हौँ। र तपाईँले जुन प्रश्न गर्नुभयो त्यो प्रश्नमा चाहिँ एउटै उत्तर छ मेरो, सिनेमा बनाउन चाहन्छु नै कुरा होइन। तपाईँलाई हाँस उठ्छ होला, 27 वर्ष भयो भनेर अघिदेखि रडाको मचाइरहेको छु मैले। यदि 27 वर्ष लगानी गर्दाखेरि सफल हुन्छ भने त मेरा सिनेमाहरू पनि त एकदम बम्पर सुपर डुपर हिट हुनुपर्ने हो नि त होइन। त्यस कारण सिनेमा बनाउन चाहन्छु नै कुरा छैन, तर नसकिने कुरा चाहिँ होइन। फेरि यो कथामा, पटकथामा, त्यसपछि गएर समग्र सिनेमा मेकिङमा, त्यसपछि गएर प्रदर्शनमा, यी सम्पूर्ण कुराहरूमा सचेत त हुनैपर्छ हामीले। र मैले अगाडि पनि तपाईँलाई भने ती 45 जना मान्छेहरूको सामूहिक प्रयासले हो क्या सिनेमा सफल हुने भनेको। जस्तो लामो समयदेखि यही क्षेत्रमा हुनुहुन्छ होइन, अब पछिल्लो समय चाहिँ सिनेमाको दर्शक घट्दछन् भनिरहेछ होइन, सिनेमा दिन प्रतिदिन सिनेमाको व्यवसाय पनि कम हुँदैछ, त्यसको केही ठोस कारण देख्नु भएको छ तपाईँले? होइन, देखिया छु। पहिलो नम्बर त हामीले गतिलो सिनेमा बनाउन नसक्नु नै हो। तपाईँले आजभन्दा 15-20 वर्ष 25 वर्ष अगाडि जानुभयो र ती सिनेमाहरूलाई विश्लेषण गर्नुभयो अथवा ती सिनेमाहरूलाई अध्ययन गर्नुभयो भने ती सिनेमाहरू आफ्नो, त्यो सिनेमा हेर्दै जाँदाखेरि आफ्नो लाग्थ्यो क्या त्यो सिनेमाहरू, चाहे त्यो कलाकारहरूले गरेको भूमिका होस्, चाहे त्यसको कथा होस्, पटकथा होस्, अथवा त्यसका लोकेसनहरू हुन्, समग्र सिनेमा नै आफ्नो लाग्थ्यो। अहिले चाहिँ के भयो भने अलिकति पाश्चात्य शैलीबाट हामी गुज्रिरहेका छौँ, अलिकति पश्चिमेली सभ्यतालाई बढी ग्राह्यता दिइरहेछौँ। पहिलो कारण चाहिँ त्यो हुन्छ, त्यो हो। र अरू कारणहरू चाहिँ तपाईँको कस्तो हो भने विभिन्न सामाजिक सञ्जाल अनि विभिन्न इन्टरटेनिङ माध्यमहरू त धेरै आयो नि त अहिले त। तपाईँको हलिउडमा एउटा गतिलो फिल्म रिलिज हुन पाएको छ भने त्यसको 3-4 दिनपछि नै विभिन्न त्यो उसमा चाहिँ वेबहरूमा केमा चाहिँ रिलिज भइहाल्छ क्या। अनि हात हातमा मोबाइल हुनु, हात हातमा इन्टरटेनिङको लागि चाहिँ हात हातमा प्रशस्त मात्रामा प्रोडक्टहरू हुनु, ती कारणहरूले पनि हो। र सबैभन्दा ठुलो कुरो, अब सजिलै 10 दिनमा राम्रो सिनेमा घरमै बसी बसी हेर्न पाइन्छ भने त्यहाँसम्म किन जाने भन्ने त्यो मान्छेको मनोविज्ञान पनि हुनसक्छ। यी विभिन्न कारणहरू, धेरै डिस्टर्बेन्सहरू छन्, राजनीतिक अस्थिरता, नेपाली सिनेमाभित्रको राजनीतिक अस्थिरता, अनि इन्टरटेनिङ गर्ने विभिन्न माध्यमहरू का कारणहरूले गर्दा पनि सिनेमाहरू गतिला नभएका हुन्छ। र प्रमुख कारणहरू चाहिँ हामीले कन्टेन्ट र प्रेजेन्टेसन नै बलियो नहुनु हो भन्छु म। जस्तो अब एउटा संवेदनामाथि, अलि त्यस्तो विषयमाथि सिनेमा बनाउनु त तपाईँ सफल देखिनु भएको छ होइन, अब एक पूर्ण एक्सन र अहिले चलेको ट्रेन पूर्ण कमेडीमा गरौँ जस्तो लागेको छ कि छैन? यस्तो छ कमेडी विभिन्न किसिमका हुन्छन् कि। अब यो कुरो मैले कुबेर सरलाई भनिराख्नु आवश्यकै ठान्दिनँ। कमेडीभित्र पनि अनेकौँ रसहरू हुन्छन्, त्यही कमेडीभित्र इमोसन पनि हुन्छ, एक्सन पनि हुन्छ, विभिन्न विभिन्न विधाहरू हुन्छन्। अब जहाँसम्म हामीले बुझेको कमेडी र एक्सनको कुरा छ, त्यो चाहिँ कस्तो भने त्यो एक्सन जनरा सायद मलाई नसुहाउला कि, गरौँला कुनै समयमा, समयले साथ दियो भने एक्सन जनराका सिनेमा पनि गरौँला। तर मलाई अलिकति आध्यात्मिक, अलिकति भावनात्मक, तपाईँले भने जस्तो बरु हाँस्य रसका सिनेमाहरू मलाई मनपर्छ, मन छुने सिनेमा बनाउनु, मन छुने सिनेमा। जस्तो कथा पनि आफै लेख्नुहुन्छ होइन, लेखक र निर्देशकको नाता के रहेछ? हो, असाध्यै गाह्रो प्रश्न गर्नुभयो। यो एक हिसाबले हेर्ने भने एउटै हो, यो फरक छैन। एउटा लेखकले कपीमा उतार्छ, एउटा निर्देशकले पर्दामा उतार्छ होइन। तपाईँको आफ्नो कल्पनाशीलताबाट पेपरमा उतार्नु पनि एकदमै चुनौतीपूर्ण कुरा हो।
त्यो पेपरमा उतारेको कुरालाई दृश्य भाषामा पर्दामा उतार्नु पनि एकदमै गाह्रो कुरा हो. दुइटै गाह्रो कुरा हो. मैले अगाडि सजिलो भने होला होइन, लेख्नु पनि गाह्रो कुरा हो र पर्दामा उतार्नु पनि गाह्रो कुरा हो. किनभने लेख्न तपाईँको लेखाइअनुसार पर्दामा उत्रिने हो, लेखाइको मिटरबाट, लेखाइको स्पिडबाट, लेखाइको ग्रोथबाट बल्ल पर्दामा कस्तो आउँछ थाहा हुने हो. त्यस कारण हामीले मिटरै त्यो लेख त्यो स्क्रिप्टमै हामीले मिटर तय गर्नुपर्छ, ताकि यतिमा हामी यसरी गयौँ भने चाहिँ ठिक हुन्छ है भनेर. होइन, यो दुइटै पक्ष एकदमै गाह्रो कुरा हो र एकअर्कामा 100% परिपूरक चाहिँ हुनुपर्छ. यो दुइटै विधामा तपाईँ क्रियाशील हुनुहुन्छ, बढी आनन्द चाहिँ कुन विधामा हुन्छ? यस्तो छ, अब एकदमै अनेस्टली भन्नुपर्दा चाहिँ लेखाइमै आनन्द मिल्छ मलाई. होइन, किनभने लेखाइमा मेरो एक्लो मन हुन्छ, क्या एक्लो मन हुन्छ लेखाइमा. अनि एक्लो मनले जब लेख्दै जान्छ तब आनन्द आउँछ नि त. तर त्यो लेखिएको कुरालाई पर्दामा लैजानको लागि त्यो ब्रिजमा मैले जुन वर्क गरिरहेको हुन्छु त्यसमा पनि मलाई बढी आनन्द आउँछ. अब कस्तो फिल्म गर्ने त? म त अहिलेसम्म जस्तो गरेँ त्यस्तै गर्छु, किनभने त्यो मेरो परिचय भयो. अब बजारले भनौँ या आफूले जानेको भनौँ, अहिलेसम्म जे जे सिनेमाहरू गरेँ त्यही नै नवल नेपाल भयो. होइन, त्यस कारण म मेरो परिचयलाई अरू कुराहरूले ढाकछोप गर्न मलाई मन लाग्दैन. तर के हो भने म सामाजिक मुद्दालाई उठाउँछु, होइन म पारिवारिक मुद्दाहरूलाई उठाउँछु. अब उस्तै समयले साथ दियो भने सायद राष्ट्रिय मुद्दालाई पनि उठाउन सकिएला. सबै साथीहरूले पनि उठाइराख्नु भएको छ. होइन, म यही शैलीमा अहिलेसम्म जुन शैलीलाई अपनाएँ म त्यही शैलीमा नै. जस्तो पुराना सबै सफल निर्देशकहरू अहिले छुट्टै पेसामा अथवा आफ्नो साइड बिजनेसतिर लागिसके, होइन, तपाईँले चाहिँ निर्देशनमा भविष्य देख्नु भएको छ कि छैन त? होइन, मैले कहिले पनि भविष्य हेरिनँ. यसो भन्दै गर्दाखेरि तपाईँले भने जस्तो भविष्यमा गाह्रो त हुन्छ होला होइन, तर मैले भविष्य हेरिनँ. मैले भविष्य नहेर्नुको पछाडि मेरो परिवारको ठुलो हात छ. अब अहिलेसम्म जति भयो र भोलि जे हुनेछ, सायद परिवारले स्वीकृति दिएको कारणले पनि मैले यसलाई निरन्तरता दिन सकेको होला. तर मेन कुरो चाहिँ के हो भने अब भोलि के हुन्छ कसैले देखेको छैन, भोलि जे होला होला. होइन, त्यो चाहिँ छ. नवल नेपालले अब ऐतिहासिक विषयमा पनि सिनेमा बनाउनुपर्छ र उसले बनाएको फिल्म ओस्कारमा पनि जानुपर्छ भनेर हामीले सोचाइराख्यौँ भने गलत हुन्छ कि हुँदैन? गलत हुँदैन, तर छिटो हुन्छ. छिटो चाहिँ हुन्छ, गलत त किन हुनु. मलाई पनि मन छ नि ऐतिहासिक सिनेमाहरू बनाउने, अस्कारमा लैजाने. त्यस्ता ऐतिहासिक पृष्ठभूमिका धेरै कथाहरू छन् हामीसँग, असरल कथाहरू छन्, हामीले खालि पहिचान गर्न सकेका छैनौँ. होइन, 2000 प्रयास गर्नुभयो. अघि मैले भने नि 45 गर्ने काम हो त्यो, 100 गर्ने काम हो. 1-2 सोचेर मात्रै हुँदैन यो कुराहरू. हामीसँग चुनौती नै त्यही त छ नि, हामी 1-2 सोध्छौँ क्या. यहाँ त 45 अझ 45 भनेको त्यो सिनेमा सुटिङदेखि लिएर पोस्ट प्रडक्सनको काम गर्न स्थानसम्मका साथीहरू हुन् 45 भनेको त. यहाँ त तपाईँको चलचित्र विकास बोर्डले सोच्नु पऱ्यो, निर्माता सङ्घले सोच्नु पऱ्यो, चलचित्र सङ्घले सोच्नु पऱ्यो, हरेक यहाँ सङ्घ संस्थाहरू हुनुहुन्छ नि, सबैले सोचेर पो हुन्छ त यो कुराहरू त. होइन, उहाँहरूले जिम्मेवारी दिनु पऱ्यो. यो विषयमा यसरी बनाए बापत हामी यति लगानी पनि गर्छौँ र यसरी साथ दिन्छौँ भनेर उहाँहरूले धेरै परेन मौखिक रूपमै पनि सहमति चाहिँ गर्नु पऱ्यो. त्यो भयो भने चाहिँ गर्न मजा आउँछ. नत्र मलाई पनि रहर छ नि त, वीर बलभद्रको गाथा गाउन मलाई मन छ, पृथ्वीनारायण शाहको गाथा गाउन मन छ, जनकको, सीताकोदेखि लिएर दुनियाँ जो ऐतिहासिक कुराहरू छन् सबैको गाथा गाउन मन छ नि. तर त्यसमा चुनौतीहरू पनि धेरै छन्. धेरै छ. लगभग हामी कुराकानीको बिट मार्ने बेला भएको छ, होइन, हामीलाई हेरिरहनु भएको दर्शकलाई केही भन्न छ तपाईँ? अब आज मारुनी विशेषभन्दा पनि नवल विशेष कुराकानी भयो. यो क्षणमा तपाईँको घर नजिकै चलचित्र मारुनी चलिरहेको छ. सिनेमा हेरिसकेपछि हेरिसकेका दर्शकहरूले के भन्नुहुन्छ भन्नेतिर नलागौँ हामी, आफैले गएर हेरौँ. लामो छैन सिनेमा, 2 छ. हेरुन्जेल तपाईँलाई पट्यार लाग्दैन, हेरुन्जेल तपाईँलाई मनोरञ्जन नै प्राप्त हुन्छ. वर्ष दिनको समय लगाएर एउटा राम्रो सिनेमा बनाउने अथक प्रयास गरेका छौँ. सिनेमा हेरिदिनुहोस् र कुबेर सरले जुन 2-4 कुराहरू मलाई भन्ने मौका दिनुभयो र दर्शकहरूले केही कुराहरू सुनिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु.
नवलजी तपाईले हामीलाई समय दिनुभयो, रातोबाडीलाई समय दिनुभयो हैन। तपाईको फिल्म मारुनी गत शुक्रबारबाट प्रदर्शन भइरहेको छ हैन, दर्शक पाएको छ, अझ अझ राम्रो दर्शक पाओस्, पहिला फिल्मको झै 51 दिनको रेकर्ड पनि राखोस् हैन, त्यसको लागि शुभकामना भनी आगामी दिनमा फेरि फेरि तपाईसँग यसै गरी कुराकानी गरौँला। नवलजी तपाईले हामीलाई समय दिनुभयो त्यसको लागि तपाईलाई धन्यवाद, यहाँको शुभकामना र शुभेच्छालाई पनि धन्यवाद। दर्शकबिन यो कुराकानी अहिलेलाई यति नै, आगामी दिनमा फेरि फेरि यस्तै कुराकानीको साथ उपस्थित हुनु नै छु, त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्, नमस्ते। सबैको सबैभन्दा राम्रो रातोपाटी .com